ते बीमारी होता करे जो आए रहा अन्न न खाए रहा दूध के दूध पिन न खाने भात पिन न खाए रहा ते आटा दवाई को न जान चुवाने रहा जानवर को करे खाए बिंदाला औषधि ले हा न बुआ ला पनि औषधि ले हा फेरि इरे बास गते बोला हॉस्पिटल अलि बिनि हात मुरा खाना अलि बिसेवा छ छाती मा घाउ उठ्यो छ भनेर हजुर घाउ उठ्या रहेछ के उसमा छाती न त्यही भएर हामीलाई खबर गरेको भए पनि हुन्थ्यो नि पाकेर त कपाल कोर्न नदेर तिमी ती भोरिसके बगेर त्यस्तो भएको थियो बिनिता र बिनिताको हजुरबुवालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नु होला है यत्रो पानी लिएर जान सक्छ नि मेरा बा हेर त नानु नमस्ते सन्चै छौ ए तिमीले आज पानी थाप्ने ए मेरो छेपो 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 चिसो भएको छैन नानुलाई चिसो भएको छैन भएछ ओहो नि घरमा को को हुनुहुन्छ त बिनिता हुनुहुन्न बाबा पनि हुनुहुन्न पानी लान सक्छु नानी सक्दिनँ हौ मैले लान्छु हुन्छ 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 ल यत्रो नानीलाई पानी भर्न पठाएर हजुर स्कुल गयो नि किन अनि बिनिता कहाँ गयो नि त बिनिता काठमाडौँ काठमाडौँ के भएको थियो र बिनितालाई बिनितालाई घाउ उठेर केमा घाउ उठ्यो कपालमा कपालमा घाउ उठ्या थियो फेरि पहिला त हामीले हस्पिटल लगेपछि त सन्चो भएको थियो होइन त्यो पहिला सन्चो भएर सन्चो भएर त्यहाँ फेरि उठेको घाउ ए फेरि उठ्यो है फेरि उठेर कपाल कोर्न नदिएर रोएर त्यहाँबाट एक दिन छुट्टी गरेर नुहाइदिए हजुर नुहाइदिए उडेर त्यहाँबाट मात्रै दबाई गर्न जानु भनेर त्यहाँबाट बासी त दबाई गर्न गयो ए काठमाडौँ जानुभएको छ है कति भयो नि गएको भएको त भएको नि कति भयो पन्ध्र दिन भयो क्या हो पन्ध्र दिन भइसक्यो ओहो बुवा पनि बिरामी हुनुभयो त्यही बिमारी भयो त ज्वरो आएर अन्न नखाएर दुध के दुध पनि नखाने हजुर भात पनि नखाएर त्यहाँबाट दवाई गर्न जान्छु भनेर जानुभयो गरे खै हामीलाई त खबर पनि गर्नु भएन हामीले पनि केही सहयोग गर्थ्यौँ होला हामी पनि जान्थ्यौँ होला बरु उहाँलाई एक्लै पठाउनु भन्दा एक्लै हो के जान्छु भने मैले त फोन गरेर बोलाउँछु भनेको थिएँ मैले त्यहाँबाट भो म उहीँ घर फुकुला त उयो अस्पताल भन्नु अगाडि त्यहाँबाट जानुभएको अनि फोन भएको छ कि भएको छैन फोन अस्ति गर्नुभएको कि चप्पल लाउँछ चप्पल लाउँ त अस्ति गर्नुभएको थियो ए कस्तो भएको छ अरे अहिले अलि बिनी हात मुढा खाना अलि बिसेवा छ त्यहाँदेखि छातीमा घाउ उठ्यो छ अरे भनेर बुवाको छातीमा घाउ उठ्या छ त्यही भनेर भन्नुहुन्थ्यो के पहिला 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 पनि बिरामी हुनुहुन्थ्यो र बुवा कामको तापले हो कि के खालि काम गरेको गरी गर्ने त्यही भएर बिमारी भएको भइ गरेर हेत्ते अरे अनि बिनितालाई कस्तो भएको छ अरे अहिले अहिले अलि बिसे भएको छ अरे बुवालाई चाहिँ अलि बिसे भएको छ पर्सि डाक्टरले डाक्टर थिन्छु भनेर भन्नुहुन्थ्यो कि उहीँ चाहिँ हुनुहुन्छ अझै अझै केही समय त आउनुहुन्न त्यसो भए त है त्यही कोहीले आउनुहुन्छ अब हजुर अनि यत्रो नानीलाई बिचरा बाल्टी बोकाएर नानु आएर रहेछ पानी थपाउनलाई थप्न गएको थियो कि ठ्याक्क म आउँदाखेरि बाटोमा ठ्याक्क देखेँ होइन हजुर त्यसपछि पानी थाप्दै नानीले त त्यस चिसो भएछ भन्दै थिइन् आज स्कुल पनि गएन स्कुल गइनँ ज्वरो आएको छ भन्थे त्यही भएर स्कुल गइनँ
अनि हजुरलाई त एक्लै त झन् यहाँ त गाह्रो भयो होला नि है काम गर्न गाई भैँसी छन् होला गाई छन् गोरु छन् हजुर त्यहाँदेखि केटाकेटीलाई स्कुल पठाएँ अनि नानु ज्याकेट के भयो र खोल्यो हौ के भयो ज्याकेट घाउ भएर ए ज्याकेट घाम भयो मेरोबाट गर्छु मैले बस्नु न यतै अनि छोरासित कुरा भएको छ कि नै भएको छैन है मसँग अलि अस्ति कुरा भएको थियो खुट्टाका लकहरू उसहरू निकाल्नु भएछ कतिको विषेक ला भनेर सोधेको थिएँ कि त्यहाँनिर अलिकति विषेक भएछ फेरि बोलाएको छ भन्नु नि त अनि विनितालाई रातभरि सुत्न पनि भएन के कस्तो भयो त्यही विनितालाई घाउ दुखेर त्यो कपाल कोर्दाखेरि रोएर नमानेर त्यहाँबाट एक दिन छुट्टी मारेर बसिन् कि त्यहाँबाट अर्को बिहान हिँडेको ए त्यस्तो भयो है खबर गर्नु भएन हेर्नु त हामीलाई खबर गरेको भए पनि हुन्थ्यो नि पाकेर त्यो कपाल कोर्न नदिएर तिमी ती भोरसबै बगेर त्यस्तो भएको थियो त्यस्तै भएर त्यहाँबाट लड्यो हामी त करिब करिब डेढ दुई महिनापछि आयौँ होइन हामीलाई त केही पनि थाहा भएन नि त हामीले आउँदा हामी आउँदा त नानीले ठिक छ हामीलाई त दाइ ठिक छ अहिले त धेरै ठिक भएको छ भन्थ्यो नि त त्यतिखेर त सन्चै थियो के रे त्यहाँ पछि पछि त्यस्तो घाउ उड्दै उड्दै भएको त्यस्तो बुवालाई नि पहिल्यैदेखि रोक्थ्यो है भन्नु भएन हामीलाई बताउनु चाहिँ भएन बताउनु भएन कि अब नम्बरै भेटाइन म त सानो नम्बरै सेभ छैन छोरा थियो हुँदो के रे आउने अब कहिले हो थाहै छैन अब आउने त ठिक भएपछि आउनुहुन्छ नि त हेर्नु देख्न मन लागेको छ लाखेर ला के गर्ने घर बनाउन त्यत्तिकै छ कि ए अँ साँच्चै यो घर त हजुरको होइन है यो होइन कहाँ हो हजुरको घर चाहिँ उपालतिर पालतिर के छ त्यहाँ गोरु बाँधेको ए गोरु बाँध्नु भएको छ है हजुरको त्यहाँ जग्गाको त्यही गोरु बाँधेको मात्र हो त्यहाँ त्यति मात्रै छ ए उता त पल्लो घर होइन हजुर त्यति त्यही छाप्रा हानेको घर हो ए त्यसमा बनाउने भनेर कुरा घर बनाउने सोच बनाउनु भएको छ त्यसो भए छोरा आएपछि होला बनाउने है त्यही छोरा आएपछि बनाउने भनेर त्यही के भन्नु भएको छ छोराले त्यो नि म आएपछि घर बनाउने भनेर भन्नुहुन्थ्यो राम्रो खोइ थाहै छैन त्यही एकचोटि भने कुरा गर्नुहुन्थ्यो कि त्यहाँदेखि त कुरै भएको छैन ए खाना खानुभयो खाइसक्यौँ ए दर्शक ब्रेन उहाँ को उहाँसँग हुनुहुन्छ अहिले विनिता के कस्तो हेलो नमस्ते है म पत्रकार बाबुराम पाण्डे बोलेँ ए नमस्ते सर ए अहिले विनिता हजुरसँगै छन् हजुर ए कस्तो छ नि अहिले उहाँलाई विनितालाई औषधि लेखा अनि बुवालाई पनि औषधि लेखा फेरि ए हजुर अहिले हस्पिटलतिरै हुनुहुन्छ त्यसो भए विनिता अहिले रुममा हस्पिटल बस्नु पर्यो कि परेन अनि बुवालाई कस्तो छ ए हो र अनि बिन्दाको के भएको रहेछ खास बिन्दाको त्यही घाउ आएको टाउकैभरि अनि त्यो टाउकोभरि घाउ आएर निको भएको थिएन त्यो औषधिहरू लगाइरहेको अहिले कस्तो भएको छ अहिले निको भएको छ कि उस्तै हो अहिले त अलिक राम्रै भएको छ जो छ के अरे घाउहरू बेसी होइन कपालमा ए हो र एकदम ठिक भयो हामीलाई जाने बेलामा पनि यसो खबर गरेको भए हामीले नि केही सहयोग गर्थ्यौँ होला थाहै भएन हेर्नु त एकदमै सिरियस भएर जानु आउनु भएको रहेछ है धेरै आफेर कस्तो बुवा त धेरै आफेर आउनु भएको बिरामी भएर हजुर घाउ उठाएको रहेछ कि यहाँ उसमा ए हो र दर्शक ब्रेन हामी विनिताको हजुरबुवासँग कुराकानी गर्दैछौँ अहिले विनिता 15-17 काठमाडौँमा छिन् उनको टाउकोमा एकदमै धेरै पिपहरू अनि धेरै आएछ हामी आउनु त पहिला त एकदम ठिक थियौँ नानी अहिले चाहिँ बिबिराहरू आएर नानीको उपचार अहिले काठमाडौँमा भइरहेको छ हजुरबुवा पनि छातीमा एउटा दाग देखिएछ त्यो कारणले गर्दाखेरि आत्तिएर उहाँ जानुभएछ
अहिले अलिकति केही सुधार आएको छ भनेर हामीलाई उहाँ दिदीले भन्नु भएको थियो। उहाँले फोन उठाउनु भयो, माफ गर्नु होला तपाईले, आत्तिन त पर्दैन अरे खासै है, नआत्तिनु होला तपाईँ, ठिक छ अरे, त्यति साह्रो समस्या छैन, अहिले ठिक भइसक्न लाग्छ भन्दै हुनुहुन्छ, सुन्नुभयो होइन हजुरले पनि। त्यही पनि आफूभन्दा टाढा गइसकेपछि अलिकति डर हुने कि है, डर हुन्छ कि अब कस्तो भयो के भयो भनेर, त्यही गरेर नि अब आत्तेर जानुभएको। योभन्दा पहिला पनि हस्पिटलमा जाने पनि भएको थियो र यो यहीँ दबाई ल्याउने यहीँ खाने गर्नुभएको र झन् आत्तेर झन् त्यही बोलाएर जानुभएको। बुवाले चाहिँ फोन उठाउनु भएन होइन, सायद आराम गर्दै हुनुहुन्छ होला, हुन्छ आफ्नो ख्याल गर्नुहोस् होइन, अब त झन् जिम्मेवारी थपिएको छ हजुरलाई, नानीहरूलाई हेर्ने, अब गाई गोठ भैँसीहरू हेर्ने होइन, आफ्नो ख्याल गर्नुहोला, नानीहरूको ख्याल गर्नुहोला। बिनिता चाँडै निको भएर आउँछिन्, हजुरको श्रीमान चाँडै निको भएर आउनुहुन्छ है, हामी त यता जाँदै थियौँ एक ठाउँ होइन, एक ठाउँमा जाँदै थियौँ, यो बाटै जाँदै थियौँ, अनि एकैछिन नानीलाई पानी ल्याउन गएको देख्यौँ होइन, त्यसपछि एकछिन पसेर जानु मन लाग्यो, यहाँ आएर जानु मन लाग्यो, र आउँदाखेरि त न बिनिता हुने न बुवा है, हजुर। दर्शकवृन्द, यति बेला म बिनिता कुमालको घरमा आएको थिएँ। बिनिता कुमाल यति बेला 15-16 दिनदेखि अहिले घरमा छैनन्। बिनिताको न हजुरबुवा हुनुहुन्छ न बिनिता छिन्, उनीहरू काठमाडौँको एउटा हस्पिटलमा उपचारको लागि जानुभएको छ। बिनितालाई टाउकैभरि घाउ आएको कारणले र बुवालाई छातीमा एउटा समस्या देखिएको रहेछ, त्यो कासी आत्तिएपछि उहाँहरू 15-16 दिन अगाडि काठमाडौँ जानुभएको थियो। दुवैजनालाई बिनिता र बिनिताको हजुरबुवालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म बाबुराम पाण्डे पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, नमस्ते।